स्टुडेन्टहरु आजको यो क्लासमा हामीले रेशियो एनालाइसिस च्याप्टरको बारेमा डिस्कस गर्ने छौं। रेशियो एनालाइसिस एनईबी क्लास 12 मा 5 मार्क्समा आउने गर्दछ। रेशियो एनालाइसिस च्याप्टर ब्याचलर र मास्टर लेभलका विभिन्न सब्जेक्टहरुमा राखिएको हुनाले यो ब्याचलर र मास्टर लेभलको लागि पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर मानिन्छ। अब यो रेशियो एनालाइसिस भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनको दुईवटा एकाउन्टिङ फिगरहरुको क्वान्टिटेटिभ रिलेसनशिपलाई नै रेशियो भन्दछ र यसले कुनै पनि बिजनेस अर्गनाइजेसनको स्ट्रेन्थ र विकनेसको बारेमा जानकारी दिने गर्दछ। कम्पनी कतिको स्ट्रेन्थ छ, कतिको विकनेस छ भन्ने कुराको जानकारी हामीले रेशियो एनालाइसिसको माध्यमबाट प्राप्त गर्ने गर्दछौँ। यसमा हामीले विभिन्न फर्मुलाहरू युज गरेर विभिन्न क्याल्कुलेसनहरू गर्छौँ जसको आधारमा हाम्रो कम्पनी कतिको स्ट्रेन्थ छ, कतिको बलियो छ अरू कम्पनी भन्दा भन्ने कुरा चाहिँ हामीले सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। यसमा विभिन्न रेशियोहरू युज हुने गर्दछ। हामीले क्लास 12 मा पढ्ने केही रेशियोहरूको बारेमा अब हामीले डिस्कस गर्ने गर्दछौँ है त। यसमा सबैभन्दा सुरुमा हामीले पढ्ने रेशियो भनेको लिक्विडिटी रेशियो। लिक्विडिटी रेशियो हामीले सबभन्दा सुरुमा हामीले पढ्छौँ। एमा चाहिँ लिक्विडिटी रेशियो पढ्ने गर्दछौँ। यो लिक्विडिटी रेशियो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनमा भएको एसेटले लिक्विड एसेटले एक वर्षभित्रमा क्याशमा कन्भर्ट हुने एसेटले एक वर्षभित्रमै हामीले त्यो दायित्व तिर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको मेजरमेन्ट चाहिँ हामीले चाहिँ लिक्विडिटी रेशियोबाट थाहा हुन्छ। भनेको मतलब हामीसँग भएको पैसाले एक वर्षभित्रमै हामीले तिर्न पर्ने दायित्व तिर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको मेजरमेन्ट गर्ने काम चाहिँ लिक्विडिटी रेशियोले गर्ने गर्दछ। र लिक्विडिटी रेशियोभित्र हामीले दुईवटा रेशियो पढ्छौँ। त्यो भनेको एउटा चाहिँ करेन्ट रेशियो र क्विक रेशियो। अब करेन्ट रेशियोको फर्मुलाबाट हामी अगाडि बढौँ। यसको हामीले चाहिँ करेन्ट रेशियो छ सबैभन्दा सुरुमा करेन्ट रेशियोको फर्मुला भनेको हाम्रो के हुन्छ भन्दा करेन्ट एसेट अपन करेन्ट ल्याबिलिटिज हुन्छ। रेशियोको फर्मुला चाहिँ करेन्ट एसेट अपन करेन्ट ल्याबिलिटी हुन्छ र यो करेन्ट रेशियोले कुनै पनि बिजनेस अर्गनाइजेसनले एक वर्षभित्रमा आफ्नो दायित्व तिर्न सक्छ कि सक्दैन भन्ने कुरा देखाउँछ करेन्ट रेशियोले। र यसको फर्मुला करेन्ट एसेट अपन करेन्ट ल्याबिलिटी भयो। र यो करेन्ट एसेट भनेको चाहिँ एक वर्षभित्रमा क्याशमा कन्भर्ट गर्न सक्ने एसेटलाई करेन्ट एसेट भन्छ भने करेन्ट ल्याबिलिटी भनेको एक वर्षभित्रमै तिर्न पर्ने दायित्वलाई चाहिँ के भन्छ करेन्ट ल्याबिलिटी भन्छ। अहिले मैले यो करेन्ट एसेटभित्र के पर्छ र करेन्ट ल्याबिलिटीभित्र के पर्छ भन्ने कुरा पनि यहाँ लेख्ने छु। र सबभन्दा सुरुमा अब दोस्रो हाम्रो फर्मुला भनेको चाहिँ क्विक रेशियोको बारेमा डिस्कस गरौँ। क्विक रेशियो है त। क्विक रेशियो भनेको चाहिँ के हो म यो भन्ने छु। क्विक रेशियो यसको नाम चाहिँ अर्को पनि हुन्छ। यो क्विक रेशियोलाई चाहिँ एक्जाममा चाहिँ हामीलाई चाहिँ लिक्विड रेशियो पनि भन्छ र अर्को नाम पनि दिन सक्छ यसलाई एसिड टेस्ट रेशियो पनि भन्न सक्छ। यो तीनटा नाम मध्ये जुनसुकै नाम पनि दिन सक्छ हामीलाई फाइनल एक्जाममा। क्विक रेशियो, लिक्विड रेशियो, एसिड टेस्ट रेशियो। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाह्यो भने अहिलेको अहिले नै हामीले हाम्रो दायित्व तिर्न सक्छौँ कि सक्दैनौँ त भन्ने कुरा नै क्विक रेशियो। अन द स्पोट एकदमै छिटो क्विक हैन, एकदमै फास्ट हामीले आफ्नो दायित्व तिर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरालाई नै क्विक रेशियो भन्छ। र क्विक रेशियोको फर्मुला भनेको के हुन्छ भन्दाखेरि चाहिँ क्विक एसेट अपन के हुन्छ भन्दा करेन्ट ल्याबिलिटिज हुन्छ। र यो अब जस्तो करेन्ट रेशियोको फर्मुला भनेको करेन्ट एसेट अपन करेन्ट ल्याबिलिटी भयो हैन। यस्तै गरी क्विक रेशियो, लिक्विड रेशियो, एसिड टेस्ट रेशियोको फर्मुला फेरि क्विक एसेट अपन करेन्ट ल्याबिलिटिज भयो। तल करेन्ट ल्याबिलिटी चाहिँ सेम भयो हैन, यहाँ चाहिँ माथि क्विक एसेट आयो। अब हामीले चाहिँ यसमा चाहिँ के हुन्छ भने अझै एउटा हामीलाई एक्जाममा कहिलेकाहीँ यो सोध्न सक्छ हैन। हामीलाई चाहिँ यो वर्किङ क्यापिटल पनि भन्न सक्छ, कहिलेकाहीँ वर्किङ क्यापिटल निकाल पनि भन्न सक्छ। यो वर्किङ क्यापिटलको फर्मुला भनेको के हो भन्दाखेरि चाहिँ करेन्ट एसेट माइनस करेन्ट ल्याबिलिटिज हुन्छ।
करेन्ट ल्याबिलिटिज भनेको मतलब सिए माइनस सिएल, सिए माइनस सिएल गर्दैछ के आउँछ करेन्ट वर्किङ क्यापिटल आउने गर्दछ। वर्किङ क्यापिटलको फर्मुला भनेको करेन्ट एसेट माइनस करेन्ट ल्याबिलिटिज हुने गर्दछ। र यो वर्किङ क्यापिटल भनेको चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ हामीसँग भएको टोटल करेन्ट एसेटबाट चाहिँ हामीले चाहिँ तिर्न पर्ने करेन्ट ल्याबिलिटी घटाइदिइसकेपछि हामीसँग जति एमाउन्ट बाँकी रहन्छ नि त्यो एमाउन्टले चाहिँ हामीले चाहिँ सजिलैसँग हामीले चाहिँ अपरेटिङ एक्सपेन्सेस गर्न सक्छौँ, वर्किङ गर्न सक्छौँ। त्यही भएर यसको नामै वर्किङ क्यापिटल भन्न गएको है त। र अब यो करेन्ट एसेट भनेको के हो, करेन्ट ल्याबिलिटी भनेको के हो र यो भित्र के कुराहरू पर्छन् भन्ने कुरा अब म डिटेलमा लेखाउँछु। हामीलाई थाहा भयो करेन्ट रेसियोको फर्मुला भनेको करेन्ट रेसियोको फर्मुला करेन्ट एसेट अपन करेन्ट ल्याबिलिटी, यस्तै क्विक रेसियोको फर्मुला क्विक एसेट अपन करेन्ट ल्याबिलिटिज भयो। र वर्किङ क्यापिटल भनेको करेन्ट एसेट माइनस के रहेछ करेन्ट ल्याबिलिटी रहेछ। र अब हामीले यो भित्र के पर्छ भन्ने कुरा पनि लेख्दै जान्छौँ है त। सबभन्दा सुरुमा हामीले चाहिँ करेन्ट एसेटभित्र के पर्छ त्यो लेख्छौँ, त्यसपछि करेन्ट ल्याबिलिटीभित्र के पर्छ त्यो पनि लेख्छौँ। करेन्ट एसेट, अब यो करेन्ट एसेट भनेको के हो भन्दाखेरि चाहिँ 1 वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने एसेटलाई चाहिँ करेन्ट एसेट भन्छ। भनेपछि हामीसँग जस्तो ब्याङ्कमा भएको पैसा हामीसँग क्यास, त्यो त सजिलै करेन्ट एसेट भयो, त्यो त सजिलैसँग क्यासमा कन्भर्ट हुन्छ हैन। भनेपछि हामीसँग भएको क्यास अथवा ब्याङ्क हैन, ब्याङ्कमा भएको पैसा क्यास यो त सजिलैसँग करेन्ट एसेट भयो। 2 नम्बरमा अर्को करेन्ट एसेट के हुनसक्छ भन्दाखेरि चाहिँ हामीले डेप्टर, जस्तो हामीले डेप्टरलाई सामान बेच्यौँ, उधारोमा हामीले सामान बेच्यौँ भनेपछि हामीले जुन सामान बेचेको मान्छेलाई चाहिँ डेप्टर भन्छ। र यो डेप्टर भनेको हाम्रो लागि करेन्ट एसेट हुन्छ, किनकि हामीले सामान बेच्ने भनेको हप्ता 10 दिन 1 महिना 2 महिना 3 महिना 5 महिनासम्मको लागि, हामीले 10 वर्षको लागि उधारोमा सामान त बेच्दैनौँ। भनेपछि यसलाई चाहिँ के भन्छ भन्दा करेन्ट एसेट भन्छ। त्यही भएर डेप्टर पनि करेन्ट एसेट हो। यस्तै गरी अब अर्को छ 3 नम्बरमा बिल्स रिसेबल, एकाउन्ट रिसेबलहरू, यो पाउनु पर्ने बिल्सहरू हामीले बिल्सको एमाउन्टहरू हैन, अनि एकाउन्ट रिसेबलको एमाउन्टहरू त्यो पनि करेन्ट एसेट हो। त्यही भएर बिल्स रिसेबल एकाउन्ट रिसेबल हैन, बिल्स रिसेबल एकाउन्ट रिसेबल यो पनि हाम्रो के हो करेन्ट एसेटै हो। यो डेप्टरलाई कहिलेकाहीँ बुक डेप्ट पनि भन्न सक्छ है, इक्जाममा चाहिँ यो बुक डेप्ट पनि भन्न सक्छ। अर्को छ अब हाम्रो करेन्ट एसेटको अर्को हामीसँग भनेको के हुन्छ भन्दाखेरि चाहिँ क्लोजिङ स्टक, हामीसँग बाँकी भएको सामान, हामी बाँकी भएर रहेको सामानलाई हामीले क्लोजिङ स्टक भन्छौँ। त्यो क्लोजिङ स्टक पनि हाम्रो लागि के हुन्छ भन्दाखेरि चाहिँ करेन्ट एसेट नै हो, किनकि हामीसँग बाँकी भएको सामानलाई त हामीले त सजिलैसँग एक हप्ता 10 दिन अथवा 1 महिनामा त सहिलेसँग क्यासमा कन्भर्ट गर्न सकेर बेच्न सक्छौँ नि त। त्यही भएर क्लोजिङ स्टक हाम्रो लागि के हो भन्दाखेरि चाहिँ करेन्ट एसेट हो। र क्लोजिङ स्टकलाई कहिलेकाहीँ इन्भेन्ट्री पनि भन्छ, इन्भेन्ट्री पनि भन्ने गर्दछ है त। र यस्तै गरी अब हामीसँग अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस पनि करेन्ट एसेटभित्रै पर्छ। प्रिपेड एक्सपेन्सेस अथवा एडभान्स एक्सपेन्सेस पनि भन्छ यसलाई, एडभान्स एक्सपेन्सेस। यो प्रिपेड एक्सपेन्सेस भनेको के हो भन्दाखेरि चाहिँ हामीले पहिल्यै गरिएको खर्च हैन, अथवा पहिल्यै दिएको खर्च, यो भनेको करेन्ट एसेट हो। जस्तो कि हामीले रेन्टमा हामी बस्छौँ भने हामीले 2-3 महिनाको रेन्ट पहिले नै दियौँ भनेपछि त्यो हाम्रो लागि करेन्ट एसेट हुन्छ, किनकि त्यो भोलि हामी त्यो रेन्टमा बसेनौँ अथवा विशेष कारणले गर्दा हामी अन्तै सर्न पऱ्यो भने त्यो हाम्रो रेन्ट प्रिपेड रेन्टको एमाउन्ट फिर्ता आउँछ भनेपछि हामीले प्रिपेड रेन्टहरू एडभान्स रेन्टहरूलाई चाहिँ हामीले करेन्ट एसेटभित्र राख्छौँ। यस्तै गरी अर्को छ हाम्रो चाहिँ एक्र्युड इन्कम, एक्र्युड इन्कम यो भनेको हामीले इन्कम गरिसक्यौँ तर पाउन बाँकी इन्कम, त्यो हामीले लिन बाँकी छ, कतैबाट आउन बाँकी छ भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ करेन्ट एसेट भन्छौँ। लगायत अब हाम्रो अर्को भनेको चाहिँ सर्ट टर्म इन्भेस्टमेन्ट हैन, यस्तै गरी अर्को छ सर्ट टर्म इन्भेस्टमेन्ट, हामीले छोटो समयको लागि अथवा 1 वर्षभित्रको लागि गरेको लगानी, कतै हामीले 1 वर्षभित्रसम्मको लागि पनि लगानी गर्न सक्छौँ, यो पनि हाम्रो लागि के हुन्छ भन्दाखेरि चाहिँ करेन्ट एसेट हुने गर्दछ। अब यो लगायत हाम्रो करेन्ट एसेटमा अरू पनि विभिन्न कुराहरू आउन सक्दछन्, जस्तो कि यसमा अर्को एउटा मैले अझै एउटा थप्दिएँ, मार्केटेबल सेक्युरिटिज भन्न पनि सक्छ कहिलेकाहीँ।
मार्केटेबल सेक्युरिटिज। यो मार्केटेबल सेक्युरिटिज भनेको चाहिँ गभर्नमेन्टले चाहिँ सर्टेन पिरियडको लागि भनेको मतलब 2 महिना 4 महिना एक विथिन 1 इयर भित्रको लागि चाहिँ एउटा मार्केटेबल सेक्युरिटिजहरू इस्यु गरेको हुन्छ। यसमा हामीले लगानी गऱ्यौँ भने पनि यो भनेको 1 वर्षभित्रको लागि मात्र गरेको लगानी हो। त्यही भएर यसलाई पनि हामीले चाहिँ सजिलैसँग बेच्न सक्छौँ, सजिलैसँग 1 वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सक्छौँ। त्यही भएर हामीले यसलाई चाहिँ मार्केटेबल सेक्युरिटीलाई पनि करेन्ट एसेट मानिन्छ। यो करेन्ट एसेटभित्रै हुन्छ। अब हेर्नु करेन्ट ल्याबिलिटी, यो त करेन्ट एसेट भयो। अब करेन्ट ल्याबिलिटी भनेको के हो यो पनि बुझौँ हामीले। करेन्ट अब ल्याबिलिटिजहरू भित्र जान्छौँ हामी। करेन्ट ल्याबिलिटिज भित्र चाहिँ के पर्छ भन्दाखेरि चाहिँ विशेष गरी करेन्ट ल्याबिलिटिज भित्र चाहिँ हामीले राख्ने भनेको सबैभन्दा सुरुमा चाहिँ क्रेडिटर्स हामीले उधारोमा सामान किनेर ल्यायौँ, कतैबाट हामीले उधारोमा सामान किनेर ल्यायौँ भने त्यस्तो उधारोमा किनेर ल्याएको एमाउन्ट त हामीले चाहिँ 1 महिना 2 महिनापछि अथवा 5 महिनापछि अथवा 1 वर्षभित्रमा त तिरिसक्नुपर्छ, फिर्ता दिइसक्नुपर्छ भनेपछि यो क्रेडिटर्स भनेको पनि हाम्रो लागि करेन्ट ल्याबिलिटी हुन्छ। यस्तै गरी अर्को अब करेन्ट ल्याबिलिटी के हुनसक्छ भन्दाखेरि चाहिँ बिल्स पेबल एकाउन्ट पेबलहरू। बिल्स पेबल एकाउन्ट पेबल हामीले तिर्न बाँकी बिलहरू, दिन बाँकी बिलहरू, यिनीहरू पनि के हो हाम्रो लागि करेन्ट ल्याबिलिटी नै हुन्छ। यो पनि हामीले 1 वर्षभित्रमै तिर्नुपर्ने हुन्छ। यस्तै गरी अर्को छ यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हैन, एक्सपेन्सेस पेबल, नाम फरक दिन सक्छ, एक्सपेन्सेस ड्यू है। यो भनेको चाहिँ हामीले तिर्न बाँकी खर्च जस्तो आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ रेन्ट, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो, यिनीहरू भनेको हामीले 1 वर्षभित्रमै तिर्नुपर्ने हुन्छ। त्यही भएर यो पनि हाम्रो लागि करेन्ट ल्याबिलिटिज हुन जान्छ। अब यस्तै गरी अर्को भनेको हाम्रो ब्याङ्क ओभरड्राफ्ट, यो 3 नम्बर भयो। ब्याङ्क ओभरड्राफ्ट है, ब्याङ्क ओभरड्राफ्ट पनि हाम्रो लागि करेन्ट ल्याबिलिटिज हो। ब्याङ्क ओभरड्राफ्ट भनेको हामीले चाहिँ हाम्रो ब्याङ्कमा भएको एमाउन्टभन्दा बढी एमाउन्ट ब्याङ्कबाट हामीले चाहिँ निकाल्यौँ भने यस्तो एमाउन्टलाई ब्याङ्क ओभरड्राफ्ट भन्छ र यो हाम्रो लागि दायित्व र 1 वर्षभित्रमै हामीले तिर्नुपर्ने हुन्छ ब्याङ्क ओभरड्राफ्ट। अब यो त भयो हामीसँग चाहिँ तपाईँको सर्ट टर्म ल्याबिलिटिजहरू। सर्ट टर्म ल्याबिलिटिजहरू भित्र पर्ने भनेको विशेष गरी क्रेडिटर्स, बिल्स पेबल एकाउन्ट पेबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एक्सपेन्स पेबल, एक्सपेन्स ड्यू, ब्याङ्क ओभरड्राफ्टहरू भयो है त। क्विक एसेट, अब क्विक एसेटको बारेमा पढौँ है त। क्विक एसेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो टोटल करेन्ट एसेटबाट चाहिँ हामीले चाहिँ प्रिपेड एक्सपेन्सेस अथवा यसलाई एडभान्स एक्सपेन्सेस पनि भन्छ हैन, घटाइदिने माइनस, अनि क्लोजिङ स्टक पनि घटाइदिने। क्लोजिङ स्टक अथवा इन्भेन्ट्री घटाइदिइसकेपछि आउने एसेटलाई के भन्छ भन्दाखेरि चाहिँ क्विक एसेट भन्छ। क्विक एसेट कसरी आउँदो रहेछ भन्दाखेरि चाहिँ क्विक एसेट भनेको अन द स्पट अहिले चाह्यो भने अहिले क्यासमा कन्भर्ट गर्न सक्ने एसेटलाई हामीले क्विक एसेट भन्छौँ। र यो कसरी आउँछ भन्दा टोटल हामीसँग भएको टोटल करेन्ट एसेटबाट हैन प्रिपेड र एडभान्स एक्सपेन्सेस अथवा क्लोजिङ स्टक र इन्भेन्ट्री घटाइदियौँ भने के आउँछ क्विक एसेट आउँछ हैन। यो एडभान्स एक्सपेन्सेस क्लोजिङ स्टक घटाइदिएपछि के आउँछ क्विक एसेट। यो लिक्विडिटी रेसियो अन्तर्गत चाहिँ करेन्ट रेसियो, क्विक रेसियो र वर्किङ क्यापिटलको बारेमा पढ्यौँ। करेन्ट रेसियो भनेको चाहिँ करेन्ट एसेट अपन करेन्ट ल्याबिलिटी भयो। यस्तै गरी क्विक रेसियो भनेको चाहिँ क्विक एसेट अपन करेन्ट ल्याबिलिटी भयो। वर्किङ क्यापिटल भनेको चाहिँ करेन्ट एसेट माइनस करेन्ट ल्याबिलिटी भयो। र यो करेन्ट एसेटभित्र के पर्छ भन्ने कुरा नि हामीले लेखाइसकेका छौँ। क्यास एन्ड ब्याङ्क, डेप्टर बुक डेप्ट, बिल्स रिसेबल एकाउन्ट रिसेबल, क्लोजिङ स्टक इन्भेन्ट्री, प्रिपेड एक्सपेन्सेस एडभान्स एक्सपेन्सेस, एक्रिड इन्कम, सर्ट टर्म इन्भेस्टमेन्ट, मार्केटेबल सेक्युरिटिजहरू। अनि यस्तै गरी करेन्ट ल्याबिलिटीभित्र पर्ने कुराहरू भनेको क्रेडिटर्स, बिल्स पेबल एकाउन्ट पेबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एक्सपेन्सेस पेबल, एक्सपेन्सेस ड्यू, ब्याङ्क ओभरड्राफ्ट लगायतको कुराहरू यहाँ पर्ने गर्दछ। यससँग अरू केही फर्मुलाहरू पनि छन्। यसमा चाहिँ सबभन्दा सुरुमा छ डेप्ट इक्विटी रेसियो। यो डेप्ट इक्विटी रेसियो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीसँग भएको डेप्ट र इक्विटी, हामीसँग भएको लगानी अर्थात् हामीले ल्याएको लोन र हामीसँग सेयर होल्डरले लगानी गरेको एमाउन्टको बिचमा के कति छ एमाउन्ट, यो दुईटाको कम्पेयर गर्ने काम चाहिँ डेप्ट इक्विटी रेसियोले गर्न गर्दछ। र डेप्ट इक्विटी रेसियो इक्जाममा सोध्यो भने कसरी निकाल्ने भन्दा लङ टर्म डेप्ट अपन सेयर होल्डर फन्ड इन्टु 100 गर्ने। यो डेप्ट आउने बित्तिकै सधैँ माथि लङ टर्म डेप्ट हुन्छ भनेर सम्झिन पर्यो सबभन्दा सुरुमा। र
तलपट्टि चाहिँ यहाँ जे नाम छ त्यही लेखिदिँदा हुन्छ। जस्तो डेप्ट इक्विटी रेसियो भनेर सोध्यो भने माथिपट्टि के लेख्ने लङ टर्म डेप्ट, तलपट्टि के लेख्ने इक्विटी भनेर लेख्दै हुन्छ। इक्विटी फन्ड लेख्दै नै हुन्छ, सेयर होल्डर फन्ड अथवा सेयर होल्डर इक्विटी भनेर लेख्दा हुन्छ। इन्टु 100 गर्नु पऱ्यो है त। र अब यो डेप्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ र सेयर होल्डर इक्विटी फन्ड भनेको के हो यो पनि बुझ्नुपर्ने हुन्छ। धेरै मोस्ट अफ द स्टुडेन्टहरूले यहाँनिर गर्ने गर्दछन्, किनभने यो चाहिँ तपाईँको फाइनल इक्जाममा एकदमै इम्पोर्टेन्ट पनि मानिन्छ यो फर्मुला है। र यसमा चाहिँ सेयर होल्डर फन्ड अथवा सेयर होल्डर इक्विटी कसरी आउँछ भन्दाखेरि चाहिँ सेयर क्यापिटल, इक्विटी सेयर क्यापिटल अथवा सेयर क्यापिटल प्लस प्रिफरेन्स सेयर क्यापिटल प्लस प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट प्लस रिजर्भ प्लस रिटेन अर्निङ प्लस प्रिमियम अन सेयर, यसलाई चाहिँ जोड्ने है, सबभन्दा सुरुमा जोड्ने होइन। र यसबाट के घटाउने भन्दाखेरि चाहिँ डिस्काउन्ट अन सेयर माइनस प्रिमिनरली एक्सपेन्सेस माइनस लस अन इस्यु अफ डिबेन्चर, यो घटाइदिइसकेपछि चाहिँ के आउँछ भन्दाखेरि चाहिँ सेयर होल्डर फन्ड अथवा सेयर होल्डर इक्विटी आउँछ। यो कसरी आउँछ? सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, रिजर्भ, रिटेन अर्निङ, प्रिमियम अन सेयर, यिनीहरूलाई जोड्ने। र केलाई घटाउने भन्दाखेरि चाहिँ डिस्काउन्ट अन सेयरलाई घटाउने, प्रिमिनरली एक्सपेन्सेसलाई नि घटाउने, लस अन इस्यु अफ डिबेन्चरलाई पनि घटाइदिने। यसरी यो गरिसकेपछि चाहिँ हाम्रो सेयर होल्डर फन्ड आउँछ। यस्तै गरी लङ टर्म डेप्ट कसरी आउँछ? यो माथि राखेको लङ टर्म डेप्ट भन्दाखेरि चाहिँ लङ टर्म डेप्ट भनेको हामीले लामो समयको लागि लिएको ऋण, जस्तो ब्याङ्कबाट लिएको लोन, ब्याङ्क लोन भयो। डिबेन्चर, हामीले डिबेन्चर इस्यु गरेर कम्पनीले लामो समयको लागि चाहिँ क्यास कलेक्सन गर्छ, यो डिबेन्चर भनेको पनि लङ टर्म डेप्ट नै हो। तर ब्याङ्क लोन, डिबेन्चर र लङ टर्म लोन र मोर्टेज लोनहरू जुन हामीले बन्दकी राखेर धितोमा राखेर घर जग्गा धितोमा राखेर लोन लिन्छौँ हो, यस्तो लोनलाई पनि हामीले चाहिँ लङ टर्म डेप्टभित्रै राख्छौँ। र हामीले लङ टर्म डेप्टभित्र के पर्दो रहेछ भन्दाखेरि चाहिँ ब्याङ्क लोन, डिबेन्चर, लङ टर्म लोन र मोर्टेज लोन, यो यस्तो आयो भने हामीले सब जोडिदिन्छौँ र लङ टर्म डेप्ट निकाल्छौँ। र लङ टर्म डेप्टलाई हामीले माथि राख्छौँ, सेयर होल्डर फन्डलाई तल राख्छौँ, इन्टु 100 गर्छौँ, डेप्ट इक्विटी रेसियो निकाल्छौँ। र यो पर्सेन्टेजमा छ डेप्ट टु टोटल क्यापिटल रेसियो। डेप्ट आउने बित्तिकै माथिपट्टि सधैँ के लेख्ने? लङ टर्म डेप्ट है। डेप्ट अगाडि आउने बित्तिकै माथिपट्टि लङ टर्म डेप्ट लेख्ने, तलपट्टि जे नाम छ यतापट्टि त्यही लेख्ने। टोटल डेप्ट छ, टोटल डेप्ट तल राख्ने, इन्टु 100 गर्ने। यो सम्झिन पर्यो कि यो गर्ने तरिका एकदम इजी छ। जस्तो यहाँ अगाडि डेप्ट आउने बित्तिकै माथि लङ टर्म डेप्ट, तलपट्टि के लाग्ने? टोटल क्यापिटल इन्टु 100 है त। फर्मुला त यो भइहाल्यो। अब यो लङ टर्म डेप्ट भनेको हामीलाई थाहा छ, जुन लामो समयको लागि लिएको ऋणहरू जस्तो डिबेन्चर, ब्याङ्क लोनहरू, मोर्टेज लोनहरू, यिनीहरूलाई जोडेर माथि लङ टर्म डेप्ट आउँछ। तर टोटल क्यापिटल कसरी आउँछ भन्दाखेरि चाहिँ लङ टर्म डेप्ट प्लस सेयर होल्डर फन्ड, यो दुईटालाई जोडिदिइसकेपछि के आउँछ भन्दा टोटल क्यापिटल आउँछ। टोटल क्यापिटल कसरी आउँछ? लङ टर्म डेप्ट प्लस सेयर होल्डर फन्ड, यो दुईटालाई जोडेर हामीले तल राख्छौँ र इन्टु 100 गर्छौँ है त। यो त भयो। अब अर्को छ हामीसँग डेप्ट टु टोटल एसेट रेसियो। डेप्ट आउने बित्तिकै माथि के राख्ने? लङ टर्म डेप्ट, तल के राख्ने? टोटल एसेट इन्टु के गर्ने? 100 गर्ने। सजिलो छ है। डेप्ट आउने बित्तिकै माथि लङ टर्म डेप्ट राख्ने, तलपट्टि टोटल एसेट राख्ने, इन्टु 100 गर्ने। यो गरिसकेपछि हाम्रो डेप्ट टु टोटल क्यापिटल रेसियो आउँछ। यो सबै हामीले अहिले 3टा फर्मुला डिस्कस गऱ्यौँ, यो तिनीहरू 3टै पर्सेन्टेजमा लेखिन्छ। अब यस्तै गरी हामीसँग अरू टर्नओभर रेसियोहरू पनि छन्, ती टर्नओभर रेसियोहरूको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। यसमा छ हामीसँग अर्को नेक्स्ट चाहिँ इन्भेन्ट्री टर्नओभर अथवा स्टक टर्नओभर रेसियो। सामान्यतया हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो टर्नओभर आउने बित्तिकै सधैँ माथिपट्टि सेल्स हुन्छ भनेर सम्झिने र जे टर्नओभर भनेको छ त्यसलाई चाहिँ हामीले तल राख्ने। जस्तो यो क्वेसनमा हामीले इन्भेन्ट्री अथवा स्टक टर्नओभर रेसियो भनेको छ। यो इन्भेन्ट्री अथवा स्टक टर्नओभर रेसियो हामीलाई निकाल्न भनेर भन्यो भने हामीले यो कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ सकेसम्म हामीले यसलाई कस्ट अफ गुड्स सोल्ड माथि राख्छौँ र तल सकेसम्म एभरेज स्टक राख्छौँ। यसरी हामीले इन्भेन्ट्री अथवा स्टक टर्नओभर रेसियो निकाल्छौँ र यो टाइम्समा हुन्छ। तर हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएन क्वेसनले, निकाल्नै सकिन्न हामीले भने हामीले सेल्स राख्छौँ माथि र तलपट्टि क्लोजिङ स्टक राखिदिन्छौँ अथवा इन्भेन्ट्री राखिदिन्छौँ है त। र इन्भेन्ट्री अथवा स्टक टर्नओभर कसरी आउँछ? कस्ट अफ गुड्स सोल्ड अथवा सेल्स राख्ने, एभरेज स्टक अथवा क्लोजिङ स्टक राख्ने र हाम्रो केमा आउँछ? यो टाइम्समा आउँछ। र कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ भन्दाखेरि चाहिँ सेल्सबाट ग्रस प्रफिट घटाइदियो भने कस्ट अफ गुड्स सोल्ड आउँछ। सेल्सबाट ग्रस प्रफिट घटाइदियो भने। र एभरेज स्टक कसरी आउँछ भन्दा ओपनिङ स्टक प्लस क्लोजिङ स्टक अपन 2, दुईटालाई जोडेर 2ले भाग गर्दैछ एभरेज स्टक आउँछ। अब अर्को छ हामीसँग भएको फर्मुला भनेको चाहिँ टोटल एसेट टर्नओभर रेसियो। यो टर्नओभर आउने बित्तिकै माथि सधैँ के हुन्छ भन्थे मैले? सेल्स है, नेट सेल्स अथवा सेल्स है। यो नेट सेल्स भनेको चाहिँ सेल्सबाट
सेल्स रिटर्न घटाइदियो भने नेट सेल्स आउँछ। र टोटल एसेट टर्नओभर रेसियो कसरी आउँछ भन्दाखेरि सेल्स अपन टोटल एसेट। टर्नओभर आउने बित्तिकै माथि सेल्स लेख्ने, तल त्यही नाम, टोटल एसेट भनेपछि तल टोटल एसेट लेख्ने है त। अब अर्को छ हेर्नु, डेप्टर टर्नओभर रेसियो। यो डेप्टर टर्नओभर रेसियो अथवा रिसेबल टर्नओभर रेसियो पनि भन्न सक्छ यसलाई है। यो भन्यो भने हामीले के गर्ने भन्दाखेरि चाहिँ माथिपट्टि सेल्स राख्ने टर्नओभर आउने बित्तिकै, तलपट्टि डेप्टर राख्ने, त्यही नाम राख्ने हो। तर हामीले डेप्टरलाई त उधारोमा बेच्छौँ नि त, त्यही भएर हामीले नेट क्रेडिट सेल्सलाई माथि राख्ने। नेट क्रेडिट सेल्सलाई हामीले माथि राख्ने, तलपट्टि चाहिँ डेप्टर्स प्लस बिल्स रिसिबल प्लस एकाउन्ट रिसिबल त्यो दिन सक्छ, हामीले तिनटैलाई जोड्नुपर्ने हुन्छ यो कन्डिसनमा चाहिँ है। यो डेप्टर टर्नओभर रेसियो भयो। अब यस्तै गरी हामीसँग अर्को छ एभरेज कलेक्सन पिरियड। एभरेज कलेक्सन पिरियड चाहिँ भनेको के हो भन्दाखेरि चाहिँ एभरेज कलेक्सन पिरियड भनेको हामीले डेप्टरलाई सामान बेचिसकेपछि, हामीले डेप्टरलाई उधारोमा सामान बेचिसकेपछि उबाट हामीले कति दिनभित्रमा क्यास कलेक्सन गर्न सक्छौँ त्यसलाई चाहिँ एभरेज कलेक्सन पिरियड भन्छ, अथवा यसलाई डे सेल्स पनि भन्छ। र यो कसरी आउँछ भन्दा एकाउन्ट रिसिबल इन्टु 360 अपन नेट क्रेडिट सेल्स गरेर आउँछ। यो 360 को ठाउँमा हामीले 365 राख्दा पनि हुन्छ। क्वेसनले अब जति भन्छ त्यहाँ क्वेसनमा कुनै क्वेसनमा 365 राख भन्न सक्छ, 360 राख्न भन्न सक्छ। डे इन अ इयर, एक वर्षमा कति दिन हुन्छ त्यसलाई राख्ने। हामीले सामान्यतः एकाउन्टिङमा चाहिँ 360 मान्छौँ, त्यही भएर एकाउन्ट रिसिबल इन्टु 360 अपन नेट क्रेडिट सेल्स राखेर हामीले एभरेज कलेक्सन पिरियड निकाल्छौँ, जुन यो चाहिँ हामीले डेमा निस्किन्छ यसको क्यालकुलेसन चाहिँ है त। यस्तै गरी हामीसँग अरू फर्मुलाहरू पनि छन्, हामी अब क्रमशः तिनीहरूको बारेमा डिस्कस गर्नेछौँ। टर्नओभर रेसियो हामीले डिस्कस गऱ्यौँ। टर्नओभर रेसियोमा हामीले के हुँदो रहेछ भन्दाखेरि चाहिँ टर्नओभर आउने बित्तिकै माथि सेल्स, तलपट्टि जे नाम छ त्यही, जस्तो फिक्स एसेट टर्नओभर रेसियो भन्यो भने माथिपट्टि सेल्स, तलपट्टि फिक्स एसेट हुन्छ। यसरी नै हामीले क्यालकुलेसन गर्छौँ। र अब यसमा हाम्रो छ अर्को, अब हामीले यो प्रोफिटेबल रेसियोहरूको बारेमा डिस्कस गर्छौँ। त्यसमा चाहिँ हाम्रो यो छ ग्रस प्रफिट रेसियो। यो ग्रस प्रफिट रेसियो भनेपछि ग्रस प्रफिट नेट प्रफिट भनेको जहिले पनि सेल्समा हुन्छ नि त। सेल्समा नै हामीले ग्रस प्रफिट गर्ने हो, सेल्समा नै हामीले नेट प्रफिट गर्ने हो। त्यही भएर हामीले यसलाई चाहिँ हामीले केसँग कम्पेयर गर्छौँ भन्दा सेल्ससँग कम्पेयर गर्छौँ। त्यही भएर ग्रस प्रफिट मार्जिन भनेको चाहिँ कसरी आउँछ भन्दा ग्रस प्रफिट अपन नेट सेल्स इन्टु 100 गरेर आउँछ, र यो पर्सेन्ट हुने भइहाल्यो। नेट प्रफिट मार्जिन कसरी आउँछ, नेट प्रफिट आफ्टर ट्याक्स अपन नेट सेल्स इन्टु 100 गर्छौँ। नेट यहाँ सधैँ नेट प्रफिट आफ्टर ट्याक्स राख्नुपर्ने हुन्छ है। इक्जाममा कहिलेकाहीँ बिफोर ट्याक्स भनेर पनि दिन्छ, त्यो कन्डिसनमा त्यहाँ ट्याक्स रेट दिएको हुन्छ, त्यो ट्याक्स रेट घटाइसकेपछि बल्ल हामीले नेट प्रफिट आफ्टर ट्याक्स राख्ने, यहाँ माथि तलपट्टि नेट सेल्स राख्ने, इन्टु 100 गरेर हामीले नेट प्रफिट मार्जिन निकाल्छौँ। यस्तै गरी अब हामीसँग अर्को रेसियोहरू छ। यो रेसियो भनेको चाहिँ हामीले रिटर्न अन एसेट। रिटर्न अन एसेट, यो रिटर्न अन एसेट भनेको चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ हामीले कुनै पनि कम्पनीमा लगानी गऱ्यौँ भने त्यो कम्पनीको एसेटबाट कतिको रिटर्न आएको छ भन्ने कुरालाई रिटर्न अन एसेट भन्छ। भनेको त्यो कम्पनीले किनेको एसेटबाट त्यसले कति रिटर्न पाएको छ त, त्यसलाई नै रिटर्न अन एसेट भन्छ, आरओए। यो कसरी आउँछ भन्दा नेट प्रफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट अपन टोटल एसेट इन्टु 100 गरेर आउँछ। यो पर्सेन्टेजमा आउँछ है त रिटर्न अन एसेट। यो अनि यसलाई सम्झिने तरिका भनेको रिटर्न आउने बित्तिकै जहिले पनि माथि नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ भन्ने कुरा सम्झिने, र अनमा जे राखेको छ त्यसलाई तल राख्ने, इन्टु 100 गर्ने। रिटर्न आउने बित्तिकै माथि नेट प्रफिट आफ्टर ट्याक्स, तलपट्टि एसेट भइहाल्यो, इन्टु 100। रिटर्न अन एसेट कसरी आयो, नेट प्रफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट अपन टोटल एसेट इन्टु 100 गरेर आयो। अब अर्को छ रिटर्न अन टोटल क्यापिटल। यो रिटर्न अन टोटल क्यापिटल कसरी आउँछ भन्दा रिटर्न माथि आउने बित्तिकै, अगाडि आउने बित्तिकै माथि के राख्ने, नेट प्रफिट आफ्टर ट्याक्स राख्ने, तलपट्टि के राख्ने, टोटल क्यापिटल इन्टु 100 है त। अब अर्को छ रिटर्न अन सेयर होल्डर इक्विटी। रिटर्न अन सेयर होल्डर इक्विटी आउने बित्तिकै हामीले के गर्छौँ भन्दा रिटर्न आउने बित्तिकै माथिपट्टि नेट प्रफिट आफ्टर ट्याक्स राख्छौँ, तलपट्टि सेयर होल्डर इक्विटी राख्छौँ, इन्टु 100 गर्छौँ, अथवा यसलाई सेयर होल्डर फन्ड पनि भन्छ। अब यस्तै गरी हामीसँग अर्को फर्मुला भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो अर्निङ पर सेयर। यो अर्निङ पर सेयर भनेको के हो भन्दाखेरि चाहिँ हामीले कुनै पनि कम्पनीमा लगानी गऱ्यौँ भने त्यो कम्पनीको एउटा सेयर बराबर हामीले कति आम्दानी गरेका छौँ त्यसलाई भन्छ अर्निङ पर सेयर। र यो अर्निङ पर सेयर इपिएस कसरी निस्किन्छ भन्दा नेट प्रफिट आफ्टर ट्याक्स, यो आफ्टर ट्याक्स हो, हामीले नेट प्रफिट मात्र लेखे पनि यो नेट प्रफिट आफ्टर ट्याक्स लेख्ने, माइनस प्रिफरेन्स डिभिडेन्ड, प्रिफरेन्स डिभिडेन्ड त्यहाँ दिन सक्छ, अपन टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गरिसकेपछि यो अर्निङ पर सेयर आरएक्समा आउँछ। 10 आउन सक्छ, 15 आउन सक्छ, 20 आउन सक्छ, आरएक्समा लेख्ने यसलाई चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड अपन टोटल नम्बर अफ सेयर, अर्निङ पर सेयर इपिएस निकाल्ने फर्मुला।
अब वर्किङ क्यापिटल त मैले अगाडि नै डिस्कस गरिसकेँ। करेन्ट एसेटबाट करेन्ट ल्याबिलिटी घटाइदियो भने वर्किङ क्यापिटल आउँछ, जुन हामीले डेली युज हुने क्यापिटललाई वर्किङ क्यापिटल भन्छौँ। अब डिभिडेन्ड पर सेयर कसरी आउँछ भन्दा टोटल डिभिडेन्ड पेडलाई चाहिँ नम्बर अफ सेयरले डिभाइड गर्दैछ डिभिडेन्ड पर सेयर आउने गर्दछ। यसरी चाहिँ हामीले चाहिँ यसको रेसियो एनालाइसिस अन्तर्गत रहेर यसको फर्मुलाहरूको बारेमा डिस्कस गऱ्यौँ। र हामीले चाहिँ अझै एउटा कुरा के छ भन्दाखेरि चाहिँ यो हामीलाई चाहिँ इक्जाममा क्यापिटल इम्प्लोइ निकाल्न भन्न सक्छ कहिलेकाहीँ। यो क्यापिटल इम्प्लोइ कसरी आउँछ भन्दा सेयर क्यापिटल प्लस डिबेन्चर प्लस लङ टर्म लोन प्लस रिजर्भ एन्ड सरप्लस माइनस प्रिमिनरी एक्सपेन्सेस, यो सबै सेयर क्यापिटलहरू, डिबेन्चरहरू र लङ टर्म लोनहरू, रिजर्भहरू, प्रॉफिट एन्ड लसहरू र प्रिमिनरी एक्सपेन्सेसहरूलाई घटाइदिइसकेपछि यो डिबेन्चर पनि जोड्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि चाहिँ क्यापिटल इम्प्लोइ। च्याप्टरलाई अझै क्लियर गर्नको लागि मसँग एउटा क्वेसन छ। यो क्वेसन 21 नम्बरको 2071 को सेड सीमा एनईबीले सोधेको क्वेसन हो। यो क्वेसनमा चाहिँ द ब्यालेन्स सिट अफ अ कम्पनी एज अन 31 डिसेम्बर लास्ट इयर इज एज अन्डर भनेर भनेको छ। यतापट्टि ल्याबिलिटी दिएको छ, यसमा आरएक्स दिएको छ, एसेट दिएको छ, आरएक्समा दिएको छ, जसमा चाहिँ सेयर क्यापिटल दिएको छ 100 पर सेयर भनेको छ, 4 लाख दिएको छ, रिटेन अर्निङ 60,000, 10% डिबेन्चर 40,000, बिल्स रिसिभेबल 50,000, एकाउन्ट पेएबल 1 लाख दिएको छ, टोटल 6,50,000 दिएको छ। यस्तै गरी एसेट साइडमा प्लान्ट एन्ड मेसिनरी 2,50,000, फर्निचर 1,40,000, एकाउन्ट रिसिभेबल 1,30,000, इन्भेन्ट्री 70,000, क्यास 20,000, बिल्स रिसिभेबल 30,000, प्रिमिनरी एक्सपेन्सेस 10,000 दिएको छ, टोटलमा 6,50,000 दिएको छ। र एडिसनल इन्फर्मेसनमा भनेको छ आईमा कस्ट अफ गुड्स सोल्ड फर द इयर वाज 6,50,000 दिएको छ। यसमा कस्ट अफ गुड्स सोल्ड COGS दिए रहेछ। यस्तै गरी डबल आईमा दिएको छ नेट प्रफिट आफ्टर ट्याक्स, यहाँ अलरेडी आफ्टर ट्याक्स दिएको छ 60,000। र रिक्वायर्डमा भनेको छ आईमा करेन्ट रेसियो, आईआईमा लिक्विड रेसियो, त्रिबल आईआईमा डेप्ट इक्विटी रेसियो, आईबीमा स्टक टर्नओभर रेसियो, यस्तै गरी बीमा चाहिँ अर्निङ पर सेयर निकाल्न भनेको छ। अब यसलाई हामीले सल्भ गर्छौँ है त। अब यसलाई सबैभन्दा सुरुमा हामीलाई करेन्ट रेसियो सोधेको छ, हामीले करेन्ट रेसियोबाटै जान्छौँ। र यो क्वेसन चाहिँ हाम्रो 21 नम्बरको 2071 को सेड सीमा सोधेको क्वेसन हो। यसको हामीले सोल्युसन गर्दैछौँ र हामीलाई एमा आईमा सोधेको छ करेन्ट रेसियो निकाल्न भनेको छ। अब करेन्ट रेसियोको फर्मुला हामीलाई थाहा नै छ, करेन्ट एसेट अपन करेन्ट ल्याबिलिटिज, करेन्ट एसेट अपन करेन्ट ल्याबिलिटिज। करेन्ट ल्याबिलिटिज हाम्रो करेन्ट रेसियोको फर्मुला भनेको करेन्ट एसेट अपन करेन्ट ल्याबिलिटी भइहाल्यो। अब करेन्ट एसेट भनेको 1 वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सक्ने एसेटहरूलाई करेन्ट एसेट भन्छ। र करेन्ट ल्याबिलिटी भनेको 1 वर्षभित्रमै तिर्न पर्ने दायित्वहरूलाई करेन्ट ल्याबिलिटी भन्छ। र अब यो फर्मेटबाट हामीले कुन कुन करेन्ट एसेट हो र कुन करेन्ट ल्याबिलिटी हो भनेर छुट्याउनु पर्यो। करेन्ट एसेट भनेको 1 वर्षभित्रमै क्यासमा कन्भर्ट गर्न सक्ने एसेट भनेपछि प्लान्ट एन्ड मेसिनरी भनेको करेन्ट एसेट होइन, यो फिक्स एसेट हो। किनकि यसलाई क्यासमा कन्भर्ट गर्नको लागि कम्ती अनि 1-2 वर्ष, 2-4 वर्ष, 8-10 वर्ष लाग्न सक्छ। किनकि प्लान्ट एन्ड मेसिनरी भनेको फिक्स एसेट हो, मोर देन 1 इयर लाइफ भएको एसेटलाई फिक्स एसेट भन्छ। फर्निचर पनि फिक्स एसेट हो, जसको लाइफ भनेको चाहिँ यसलाई चाहिँ हामीले 1 वर्षभन्दा बढी समयसम्म युज गर्न सक्छौँ। प्लान्ट एन्ड मेसिनरी, फर्निचर भनेको फिक्स एसेट हो। र करेन्ट एसेट भनेको कुन हो भन्दा एकाउन्ट रिसिभेबल भनेको करेन्ट एसेट हो। यस्तै गरी इन्भेन्ट्री भनेको पनि करेन्ट एसेट हो। इन्भेन्ट्री यसलाई क्लोजिङ स्टक पनि भन्छ। हामीले 1 वर्षभित्रमै क्यासमा कन्भर्ट गर्न सक्छौँ। क्यास भनेको चाहिँ करेन्ट एसेट भइहाल्यो। बिल्स रिसिभेबल भनेको पनि करेन्ट एसेट हो। तर प्रिमिनरी एक्सपेन्सेस भनेको चाहिँ करेन्ट एसेट होइन, यो एक्सपेन्सेस हो। त्यही भएर यसलाई करेन्ट एसेटभित्र राख्न मिल्दैन। र हामीले अब कुनलाई जोड्न पर्छ, टोटल करेन्ट एसेट कसरी आउँछ भन्दा एकाउन्ट रिसिभेबल जोड्ने, इन्भेन्ट्रीलाई जोडिदिने, क्यासलाई जोडिदिने, बिल्स रिसिभेबललाई जोडिदिने, यो 4वटालाई जोडिदिइसकेपछि हाम्रो के आउँछ, करेन्ट एसेट आउँछ। भनेपछि हामीले यसलाई चाहिँ यसमा चाहिँ के जोड्छौँ भन्दाखेरि चाहिँ सुरुमा एकाउन्ट रिसिभेबल जोड्छौँ, एकाउन्ट रिसिभेबल प्लस केलाई जोड्छौँ, अर्को इन्भेन्ट्रीलाई जोड्छौँ। हाम्रो यो करेन्ट एसेट हो, इन्भेन्ट्रीलाई जोड्छौँ प्लस अब हामीले अर्को जोड्ने भनेको क्यासलाई जोड्छौँ प्लस अब हामीले अर्को जोड्ने भनेको कसलाई जोड्छ भन्दा बिल्स रिसिभेबललाई पनि हामीले जोडिदिन्छौँ।
यति जोड्दैछ हाम्रो टोटल करेन्ट एसेट आयो अपन। अब करेन्ट ल्याबिलिटिजहरु के छ हामीले लेख्दै जान्छौँ। करेन्ट ल्याबिलिटी भनेको 1 वर्षभित्रमै तिर्न पर्ने दायित्वहरू, जस्तो शेयर क्यापिटल भनेको त यो करेन्ट ल्याबिलिटी होइन, यो त इक्विटी फन्ड हो। रिटेन अर्निङ यो पनि शेयर होल्डर फन्ड भित्रै पर्छ, यसलाई करेन्ट ल्याबिलिटी भन्न मिल्दैन। डिबेन्चर भनेको लङ टर्म लोन हो, यो लामो समयको लागि लिएको ऋण हो, मोर देन 1 इयर भन्दा बढी पछि तिर्दा नि हुन्छ यो। तर बिल्स पेबल एकाउन्ट पेबल भनेको तिर्न पर्ने दायित्वहरू अहिले नै तिर्न पर्ने 1 वर्षभित्रमै तिर्न पर्ने कुरा भनेको बिल्स पेबल र एकाउन्ट पेबल हो। यसलाई करेन्ट ल्याबिलिटी भन्छ। यसलाई दुईटालाई जोड्दियो भने के आउँछ? करेन्ट ल्याबिलिटी आउँछ, बिल्स पेबल र एकाउन्ट पेबललाई। अब हामीले राख्छौँ तलपट्टि बिल्स पेबल प्लस एकाउन्ट पेबल, यो दुईटालाई हामीले जोडिदिन्छौँ। र अब यसमा एमाउन्टहरूलाई हेर्दै जान्छौँ। एकाउन्ट रिसिभेबलको एमाउन्ट भनेको 1,30,000 दिएको छ, एमाउन्ट राख्दै जान्छौँ 1,30,000 प्लस इन्भेन्ट्रीको 70,000। यस्तै गरी अर्को दिएको छ क्यासको हामीलाई 20,000 दिएको छ। यस्तै गरी हामीलाई बिल्स रिसिभेबलको 30,000 यो यहाँ राख्यौँ। र अब हाम्रो बिल्स पेबल भनेको 50,000 दिएको छ ल्याबिलिटी साइडमा। यस्तै गरी एकाउन्ट पेबल भनेर हामीलाई 1 लाख दिएको छ, है राख्छौँ। र अब हामीले चाहिँ यसको क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन गर्दाखेरि अब कति आउँछ? माथि 1,30,000 प्लस 70,000 प्लस 20,000 प्लस 30,000 गर्दा माथि आयो 2,50,000, तल त अब 1,50,000 आयो। अब यो डिभाइड गर्दा कति आउँछ भन्ने कुरा हो हैन। 1,50,000 ले डिभाइड गरिदिउँ भनेपछि यो 1.66 आएछ, 1.666 हैन। अथवा यसलाई राउन्ड अफ गरेर 7 गर्न पर्यो 1:1। र यो करेन्ट रेसियो र लिक्विड रेसियो अथवा क्विक रेसियोको पछाडि जहिले नि 1:1 आफै थप्ने। जस्तो यहाँ हामीलाई क्यालकुलेटर दाब्दा 1.666 आएको छ, 1 मैले के गरेँ 1.66 अनि यो 5 भन्दा बढी आयो भने यसलाई राउन्ड अफ गरेर 7, यो 6 को ठाउँमा 7 बनाउने। जस्तो 5 छ भने 6 बनाउने, यसरी राउन्ड अफ गर्न मिल्छ है त। र यो भयो। अब त्यसपछि अब हाम्रो 1.66:1 त यो 1:1 त आफै थपेको करेन्ट रेसियो आयो। अब हामीले दोस्रो हाम्रो सेकेन्डमा लिक्विड रेसियो निकाल्न भनेको छ। हामीले लिक्विड रेसियो अब निकाल्छौँ है त। लिक्विड रेसियो भनेको क्विक रेसियो भन्नु, लिक्विड रेसियो भन्नु, एसिड टेस्ट रेसियो भन्नु एउटै हो। अब यो लिक्विड रेसियो कसरी आउँछ भन्दाखेरि चाहिँ क्विक एसेट अपन करेन्ट ल्याबिलिटिज गरेर आउँछ। क्विक एसेट अपन करेन्ट ल्याबिलिटी हाम्रो लिक्विड रेसियोको फर्मुला हो। भनेपछि यो क्विक एसेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ टोटल करेन्ट एसेटबाट प्रिपेड एक्सपेन्सेस र इन्भेन्ट्री अथवा क्लोजिङ स्टक घटाइदिइसकेपछि क्विक एसेट आउँछ। क्विक एसेट भनेको अहिलेको अहिले अथवा एकदमै छिटो क्यासमा कन्भर्ट गर्न सक्ने एसेटलाई क्विक एसेट भन्छ। एकदमै छिटो क्यासमा कन्भर्ट हुने एसेट भनेपछि हामीले यो के गर्न पर्यो? टोटल सीए अर्थात् करेन्ट एसेटबाट के घटाउनु पर्यो भन्दाखेरि चाहिँ हामीले इन्भेन्ट्री अथवा यसलाई क्लोजिङ स्टक पनि भन्छ, इन्भेन्ट्रीलाई घटाइदिने र अर्को केलाई घटाइने? प्रिपेड एक्सपेन्सेसलाई घटाइदिएपछि के आउँछ भन्दा क्विक एसेट आउँछ। करेन्ट ल्याबिलिटी भनेको त हामीलाई थाहा छ सिएल भइहाल्यो यो त। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ टोटल सीए भनेको करेन्ट एसेट भनेको त हामीले निकालिसकेछौँ 2,50,000 है। 2,50,000 हामीले अहिले निकालिसकेछौँ। माथि नै यो भनेको टोटल करेन्ट एसेट हो। हामीले जस्तो यही यहाँ निकालिसकेका छौँ यो करेन्ट रेसियो निकाल्ने बेलामा यसलाई लेखिदिउँ। माइनस अब इन्भेन्ट्री भनेको के हो भन्दाखेरि चाहिँ अब इन्भेन्ट्री भनेर यहाँ दिएको छ क्वेसनमा, इन्भेन्ट्री 70,000 दिएको छ अनि 70,000 माथि लेख्यौँ घटाइदिउँ। माइनस अब प्रिपेड एक्सपेन्सेस यो क्वेसनमा दिएको छैन। प्रिपेड एक्सपेन्सेस नदिइसकेपछि हामीले त्यसलाई राख्नु पर्दैन, 0 राख्दै भइहाल्यो। यदि भएको भए त्यो पनि घट्थ्यो। करेन्ट ल्याबिलिटी हामीले अलरेडी क्यालकुलेसन गरेर 1,50,000 निकालेका छौँ। यो गरिसकेपछि 2,50,000 माइनस 70,000 गर्दा माथि 1,80,000 आयो, डिभाइडेड बाई 1,50,000 गर्दाखेरि यसको एन्सर अब कति आउँछ भन्दाखेरि चाहिँ 1,80,000 डिभाइडेड बाई 1,50,000 गर्दा 1.2
आयो। अब 1:1 आफै थप्ने, 1:1 आफै थप्ने। करेन्ट रेसियो र क्विक रेसियोको पछाडि 1:1 हुन्छ र यसरी लिक्विड रेसियो पनि आयो है त। अब हामीले यसरी नै अर्को डेब्ट इक्विटी रेसियो पनि क्याल्कुलेसन गर्छौँ। हामीलाई डेब्ट इक्विटी रेसियो निकाल्न भनेको छ। अब हामीले यो डेब्ट इक्विटी रेसियो निकाल्छौँ। तेस्रोमा हामीलाई चाहिँ भनेको छ डेब्ट इक्विटी रेसियो, डेब्ट इक्विटी रेसियो। यो डेब्ट इक्विटी रेसियो निकाल्ने फर्मुला हामीले चाहिँ कसरी निकाल्ने भन्दा अहिले मैले अगाडि नै भनिसकेको छु। डेब्ट आउने बित्तिकै माथिपट्टि के लेख्ने भन्दा लङ टर्म डेब्ट लेख्ने, लङ टर्म डेब्ट है। अनि इक्विटी आउने बित्तिकै तलपट्टि सेयर होल्डर इक्विटी लेख्ने अथवा सेयर होल्डर फन्ड लेख्ने, सेयर होल्डर इक्विटी लेख्ने इन्टु 100 लेख्ने है, इन्टु 100 लेख्ने। यसरी डेब्ट आउने बित्तिकै माथि जहिले लङ टर्म डेब्ट लेख्ने, तलपट्टि इक्विटी लेख्ने, सेयर होल्डर इक्विटी लेख्ने, इन्टु 100 गर्ने। अब यो लङ टर्म डेब्ट भनेको के हो भन्दा 1 वर्षभन्दा बढी समयको लागि लिएको ऋणहरू, लोनहरू, यसलाई चाहिँ लङ टर्म लोन अथवा लङ टर्म डेब्ट भन्छ। र यो लङ टर्म डेब्टभित्र के पर्छ भन्दा डिबेन्चर पर्छ, ब्याङ्क लोन पर्छ, मोर्टेज लोन पर्छ, लङ टर्म डेब्ट पर्छ, यिनीहरू सबै कुराहरू पर्छ। अब क्वेसनमा हेरौँ हामीलाई के दिएको छ त। हामीलाई क्वेसनमा दिएको छ ल्याबिलिटी साइडमा दिन्छ यो डिबेन्चर दिएको छ, यो लङ टर्म डेब्टभित्र एउटा डिबेन्चर पर्यो। अर्को यहाँ ब्याङ्क लोन भएको भए यहाँ पर्थ्यो तर छैन। अनि अर्को मोर्टेज लोन पनि छैन भनेपछि यो डिबेन्चर मात्र पर्यो 40,000 भनेपछि हाम्रो यो भ्यालु भनेको 10% डिबेन्चरको भ्यालु राख्ने हो। यहाँ लङ टर्म डेटमा यो पर्यो डिबेन्चर। अब सेयर होल्डर फन्ड अथवा सेयर होल्डर इक्विटीभित्र के पर्छ भन्दा सेयर क्यापिटल पर्छ, रिटेन अर्निङ पर्छ, रिजर्भ एन्ड सरप्लस भए पर्छ, प्रिमियम अन सेयर भएको भए पर्थ्यो हैन। अनि रिजर्भ एन्ड सरप्लसहरू भएको भए जोडिन्थ्यो र प्रिमियम अन सेयरहरू भएको भए जोडिन्थ्यो। र घट्ने कुराहरूमा चाहिँ प्रिमिनरी एक्सपेन्सेस, लस अन इस्यु अफ डिबेन्चरहरू हैन, लस अन इस्यु अफ सेयरहरू, प्रिमिनरी एक्सपेन्सेस रिटर्न अपहरू घट्थ्यो। र अब हामीले के कसरी आउँछ सेयर होल्डर इक्विटी अथवा सेयर होल्डर फन्ड भन्दा सेयर क्यापिटललाई जोडिदिन्छौँ, रिटेन अर्निङ जोडिदिन्छौँ र प्रिमिनरी एक्सपेन्सेसलाई चाहिँ के गर्छौँ घटाउँछौँ। यो यति मात्र दिएको हुनाले भनेपछि हामीले यहाँ सेयर क्यापिटललाई जोड्ने प्लस रिटेन अर्निङलाई पनि जोड्ने हैन। अनि माइनस केलाई घटाइदिने भन्दाखेरि चाहिँ हामीले प्रिमिनरी एक्सपेन्सेसलाई चाहिँ प्रिमिनरी एक्सपेन्सेसलाई घटाइदिन्छौँ, इन्टु 100 गर्छौँ। र अब यसमा चाहिँ के छ भन्दा 10% डिबेन्चरको भ्यालु दिएको छ 40,000। अनि तिम्रो सेयर क्यापिटलको भ्यालु दिएको छ कति दिएको छ भन्दा 4 लाख र रिटेन अर्निङको 60,000, यस्तै प्रिमिनरी एक्सपेन्सेस 10,000 भनेपछि हामीले यहाँ माथि 4 लाख लेख्छौँ प्लस 60,000 लेख्छौँ माइनस प्रिमिनरी एक्सपेन्सेस घटाइदिन्छौँ, त्यसको भ्यालु भनेको 10,000 इन्टु 100 गर्छौँ। यति गरेर हामीले यो क्याल्कुलेसन गरेर निकाल्छौँ। र यसमा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ अब माथिपट्टि त 40,000 भइहाल्यो। अब तलपट्टिको कुरा छ, तलपट्टि नि कति आयो भन्दा माथि 40,000 तल चाहिँ यो गर्दा इन्टु 100 भइहाल्यो। यो चाहिँ 4,50,000 आयो। र यो 40,000 इन्टु 100 डिभाइड बाई 4,50,000 गर्दा यसको एन्सर चाहिँ 8.89% आयो है त, 8.89% आयो। यसरी डेब्ट इक्विटी रेसियो पनि हामीले क्याल्कुलेसन गऱ्यौँ। अब हामीलाई आइबीमा सोधेको छ स्टक टर्नओभर रेसियो निकाल्न भनेको छ। अब हामीले स्टक टर्नओभर रेसियो पनि निकाल्छौँ है। स्टक टर्नओभर रेसियो, यो स्टक टर्नओभर रेसियो निकाल्ने फर्मुला भनेको चाहिँ के छ भन्दाखेरि जहिले पनि यो टर्नओभर आउने बित्तिकै माथि सेल्स लेख्ने हो, तल चाहिँ जे नाम छ त्यही लेख्ने हो। तर यसमा चाहिँ हामीलाई यदि क्वेसनमा चाहिँ यो स्टक टर्नओभर रेसियोमा कस्ट अफ गुड्स सोल्ड दिएको छ भने हामीले कस्ट अफ गुड्स सोल्डलाई युज गर्छौँ। त्यही भएर यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टक टर्नओभर रेसियोको चाहिँ कस्ट अफ गुड्स सोल्ड अपन के हुन्छ, कस्ट अफ गुड्स सोल्ड अपन यहाँ क्वेसनमा एभरेज इन्भेन्ट्री त दिएको छैन, ओपनिङ क्लोजिङ नि दिएको छैन, तर इन्भेन्ट्री मात्र दिएको हुनाले हामीले इन्भेन्ट्रीलाई चाहिँ लेख्छौँ।
इन्भेन्ट्रीलाई मात्र लेखिदिन्छौँ। र अब यसमा कस्ट अफ गुड्स सोल्ड भनेर क्वेसनमा दिएको छ 6,50,000, जुन यहाँ क्वेसनमै दिएको छ 6,50,000, यो लेखौँ। त्यस्तै गरी इन्भेन्ट्री भनेर क्वेसनमा दिएको छ हामीलाई एसेट साइडमा 70,000, यो लेख्छौँ हामीले 70,000 यो लेख्छौँ। र यसको एन्सर आउँछ कति भन्दा 6,50,000 डिभाइड बाई 70,000 गरिसकेपछि यसको एन्सर चाहिँ 9.28 टाइम्स आयो है। यसलाई टाइम्समा लेखिन्छ, जहिले पनि टर्नओभर्सलाई चाहिँ टाइममा मेजर गरिन्छ। यस्तै गरी लास्टको हामीलाई निकाल्न भनेको छ अर्निङ पर सेयर है। लास्टमा हामीलाई एउटा निकाल्न भनेको छ अर्निङ पर सेयर। अर्निङ पर सेयर यसलाई EPS पनि भन्छ। र यो अर्निङ पर सेयर कसरी आउँछ भन्दाखेरि चाहिँ हाम्रो यो फर्मुला छ नेट प्रफिट आफ्टर ट्याक्स, नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड अपन यसको फर्मुला टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयर है, यसको फर्मुला चाहिँ यस्तो हुन्छ नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड अपन टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। भनेको मतलब हामीले कुनै पनि कम्पनीमा लगानी गऱ्यौँ भने त्यो कम्पनीमा लगानी गरेको सेयरमध्ये एउटा सेयरले कति आम्दानी गर्न सक्छ गर्दछ भन्ने कुरा चाहिँ अर्निङ पर सेयरले देखाउँछ, जसको फर्मुला यही भइहाल्यो। र यसमा अब हामीले नेट प्रफिट आफ्टर ट्याक्स क्वेसनमा कति दिएको छ त्यही अनुसार राख्छौँ। क्वेसनमा नेट प्रफिट आफ्टर ट्याक्स भनेर 60,000 दिएको छ, जुन हामीले यहाँ लेखौँ 60,000, अनि माइनस प्रिफरेन्स डिभिडेन्ड यहाँ दिएको छैन कतै पनि। यदि यहाँ प्रिफरेन्स सेयर दिएर 10% प्रिफरेन्स सेयर भन्यो भने त्यसको क्यालकुलेसन गरेर यहाँ राख्ने हो, तर यहाँ नदिएको हुनाले 0 राखौँ। अपन टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको मतलब हाम्रो मार्केटमा कतिवटा सेयर छ त त्यसलाई भन्छ टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। यो कसरी आउँछ भन्दाखेरि चाहिँ जस्तो यहाँ दिएको चाहिँ सेयर क्यापिटलको भ्यालु टोटल 4 लाख दिएको छ र पार भ्यालु 100 भनेको छ भनेपछि यो 4 लाखलाई 100 ले डिभाइड गर्यो भने 4,000 आउँछ हैन। भनेपछि यो नम्बर चाहिँ कतिवटा सेयर रहेछ भन्दा 4,000 वटा, र यसरी आउँछ हाम्रो अर्निङ पर सेयर। अब 60,000 डिभाइडेड बाई 4,000 गर्दा यो आयो RX 15, यसलाई RX मा लेखिन्छ।